टेलिभिजन आइतबार राति 12 र पर्सामा आएको भीषण हावाहुरीले अहिलेसम्म कम्तीमा 27 जनाको मृत्यु भएको छ 600 भन्दा बढी घाइते भएका छन् मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ हावाहुरीका कारण यति ठूलो जनधनको क्षति भएको घटनाको पूर्वानुमान किन हुन सकेन यदि यसो हुन सकेको भए केही सतर्कता अपनाउने अवस्था हुन्थ्यो कि अहिले यस खालका प्रश्न समेत उठिरहेका छन् तर मौसमविदका अनुसार अहिले भएको नेपालको मौसम पूर्वानुमान सम्बन्धी सिस्टम प्रणालीले आइतबारको जस्तो क्षति हुने गरी हावाहुरी चल्छ भन्ने पूर्वानुमान नै गरेको थिएन मौसमविद मिन कुमार अर्यालले सामान्य मनसुनको मात्रै संकेत हाम्रो सिस्टमले गरेको थियो तर 81 यस्तो भयो हाम्रो सिस्टमले पूर्वानुमान नै गर्न सकेन उनको भनाइ थियो हिजोको अवस्थाको पूर्वानुमान किन गर्न सकिएन भन्ने बारेमा थप अनुसन्धान नै गर्नुपर्ने भएको छ अहिले नै यसै भन्न सकिएन उनका अनुसार भारतको मध्य प्रदेशबाट आएको वायु र स्थानीय स्तरकै वायुका कारण पनि निम्न चापीय क्षेत्रमा यो खालको अवस्था आएको हो उनले न्यून चापीय वायु र आकाशबाट खसेको वायु मिसिँदा यस्तो अवस्था आएको हुन सक्ने बताउँदै भने यसैका कारण हावाहुरीका साथै मेघगर्जन तथा चट्याङ समेत परेको पाइयो मौसमविद अर्यालका अनुसार ग्लोबल तहबाट परेको प्रभावका बारेमा नेपालको अहिलेको सिस्टमले गरेको पूर्वानुमान मिल्ने भए पनि स्थानीय स्तरमा अकस्मात आइपर्ने समस्याका बारेमा भने अहिलेको सिस्टमले काम नगर्ने गरेको जनाएका छन् यसमा थप प्रष्ट पार्दै उनले भने भू मध्य सागरदेखि आउने वायुको बारेमा हाम्रो सिस्टमले उपयुक्त ढङ्गले प्रक्षेपण गर्न सक्छ तर राजधानीमा नै एकातिर पानी पर्ने र अर्कोतिर घाम लाग्ने अवस्थाको बारेमा ठाउँ नै तोकेर सानो स्तरको प्रक्षेपण हाम्रो सिस्टमले गर्न सक्दैन त्यही भएर हिजोको अवस्थाको बारेमा पनि पूर्वानुमान गर्न सकेन आइतबारबाट 12 र पर्सेका अतिरिक्त राजधानी काठमाडौँमा पनि ठूलो हावाहुरी आएको थियो मौसमविदका अनुसार आज पनि देशका विभिन्न भागमा मौसम बदली हुने अवस्था रहेको छ जलवायु तथा मौसम पूर्वानुमान महासङ्घका अनुसार देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी भूभागहरूमा आंशिक बदली हुनेछ त्यस्तै देशको पहाडी भेगको थोरै स्थानहरूमा र पूर्वी तराई भेगका एक दुई स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको महासङ्घले जनाएको छ हिमाली भेगका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ त्यस्तै आज राति देशका पूर्वी भेगमा आंशिकदेखि सामान्य बदली रहने तथा पश्चिम र मध्यका पहाडी भूभागहरूमा आंशिक बदली हुने जनाइएको छ बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहने र पूर्वी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ मङ्गलबार पनि मौसम देशभरि बदलीकै अवस्थामा रहेको जनाइएको छ त्यस्तै 6 घाइते लिएर काठमाडौँ आइपुग्यो सेनाको स्काई ट्रक नेपाली सेनाको स्काई ट्रक विमान 12 पर्सा हावाहुरीमा घाइते 6 लिएर काठमाडौँ आइपुगेको छ भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेनाको स्काई ट्रक अवतरण भएको हो आइतबार राति आएको भीषण हावाहुरीमा परेर 31 मृत्यु हुनुको साथै करिब 700 बढी घाइते भएका छन् यो नयाँ अपडेट हो बिरामीलाई ल्याउनका लागि गृह मन्त्रालयले समन्वय गरिरहेको नेपाली सेनाको जङ्गी अड्डाका प्रवक्ता यामप्रसाद ढकालले बताएका छन् उनले भनेका छन् गृह मन्त्रालयसँगको कार्पोरेसनमा हामीले उद्धार गर्ने हो कुन अस्पताल लगिन्छ टुङ्गो लागेको छैन गृह मन्त्रालयका अधिकारीका अनुसार घाइते वीर हस्पिटल वा त्रिवी शिक्षण अस्पतालमा लग्ने तयारी छ विमान अवतरण भए लगत्तै झापाका लागि पुनः उड्नेछ त्यहाँबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिएर 12 सिमारातर्फ जानेछ ओलीले हावाहुरीबाट क्षति पुगेको क्षेत्रको स्थलगत निरीक्षण गर्ने कार्यक्रम छ प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापाका साथै कार्यक्रम स्थगित गरेर आँधी प्रभावित क्षेत्र जाने भएका छन् आँधीहुरीले 12 पर्सा लगायतका जिल्लामा जनधनको धेरै क्षति भएको जानकारी पाएपछि ओलीले पूर्व निर्धारित सबै कार्यक्रमहरू स्थगित गरेका हुन् प्रेस संयोजक चेतन अधिकारीका अनुसार ओली अब चन्द्रगढीबाट हेलिकप्टर मार्फत सिधै 12 जाँदैछन् झापा र मुरङका कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली आइतबार काठमाडौँबाट त्यसतर्फ प्रस्थान गरेका थिए सोमबार उनी झापाका विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम थियो तर आइतबार आधीले 12 र पर्समा ठूलो जनधनको क्षति पुर्याएपछि प्रधानमन्त्री पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गरेर प्रभावित क्षेत्र जान लागेका हुन् प्रदेश दुईका भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनलले 12 र पर्सेका अस्पतालहरूमा चिकित्सकको अभाव खड्किएको बताएका छन्
सोमबार बिहान कुरा गर्दै मन्त्री सोनलले भने अस्पतालमा घाइतेहरू छटपटाइरहेका छन्, यहाँ डाक्टरहरूको ठूलो अभाव खड्किएको छ, त्यसैले तत्कालै चितवनबाट हुन्छ कि काठमाडौँबाट हुन्छ चिकित्सकहरूको टोली आइदिनु पर्यो। आइतबार राति आएको आँधीहुरीका कारण 12 र पर्सामा 31 जनाको मृत्यु हुनुको साथै 700 भन्दा बढी घाइते भएका छन्। मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। सयौंको संख्यामा घाइतेहरूलाई कलैया र वीरगंजका अस्पतालहरूमा पुर्याइएको छ। घाइतेको अवस्थाबारे जानकारी दिँदै मन्त्री सोनलले भने मृत्यु हुनेहरूको त भइहाल्यो तर अस्पतालहरूमा छटपटाइरहेका घाइतेको अवस्था दर्दनाक छ। गाउँमा अझै कतिपय घाइतेहरूको उद्धार हुन बाँकी छ। औषधि र चिकित्सकको ठूलो अभाव खड्किएको छ। तत्कालै गर्नुपर्ने काम चिकित्सकको अभाव पूर्ति गर्नु रहेको बताउँदै मन्त्री सोनलले आँधीको चपेटमा परेर घरबार गुमाएकाहरूको खानपिन र बासका लागि सहयोगका हातहरू जरुरी रहेको बताएका छन्। मन्त्री सोनलले भने आँधीका कारण मानिसहरूको बास छैन, प्रदेश सरकारले गर्ने निर्णय त गरियो तर अन्यत्रबाट पनि सहयोगको हात बढाउन जरुरी छ। त्यस्तै गृहमन्त्री रामबहादुर थापा बादलले मातत्का सुरक्षा निकायलाई राहत उद्धार तथा उपचारमा गम्भीर हुन निर्देशन दिएका छन्। 12 पर्सामा गैराति आएको भीषण हावाहुरीमा 31 जनाको मृत्यु र करिब 700 घाइते भएको बताउँदै उनले उद्धार र उपचारमा गम्भीर हुन निर्देशन दिएका हुन्। गृहमन्त्रीको सचिवालयका प्रेस संयोजक किरण भट्टराईका अनुसार गैरातिदेखि घटनाको अपडेटमा रहेर थापा राहत खोजी तथा उद्धारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिइरहेका छन्। उनले सबै निकायलाई परिचालित हुन पनि निर्देशन दिएका छन्। पार्टी कार्यकर्तालाई पनि उद्धारमा सक्रिय हुन उनले आह्वान गरेका छन्। थापाले 12 र पर्सामा आएको हावाहुरीले ठूलो जनधनको क्षति पुर्याएको घटनाले दुखी बनाएको बताउँदै मृतकप्रति श्रद्धाञ्जली व्यक्त समेत गरेका छन्। उनले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। मन्त्रालय स्रोतका अनुसार अहिले 10:30 बजे केन्द्रीय दैविक प्रकोप व्यवस्थापन समितिको बैठक समेत बसेको छ। बैठकले राहत खोज तथा उद्धारमा थप निर्णय गर्ने जनाएको छ। आइतबार राति हावाहुरीबाट 12 पर्सा लगायतका जिल्लामा भएको ठूलो जनधनको क्षतिप्रति प्रदेश 2 को मन्त्री परिषदले गहिरो दुःख प्रकट गरेको छ। सोमबार बिहानै बसेको प्रदेश मन्त्री परिषदको बैठकले मृतकका परिवारलाई 3 लाख रुपियाँ तत्कालीन राहत स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। आइतबार राति 12 र पर्साका विभिन्न ठाउँमा असिना पानीसँगै आएको हावाहुरीबाट 31 जनाभन्दा बढेको मृत्यु भएको छ। कलैया वीरगंज लगायतका अस्पतालहरूमा 700 भन्दा बढी घाइतेहरू उपचाररत छन्। उपचारका क्रममा थप केही घाइतेको समेत निधन भएको समाचारहरू आइरहेका छन्। सुरक्षाकर्मी र स्थानीय उद्धारकर्मीहरू रातिदेखि अहिलेसम्म उद्धारमा खटिरहेका छन्। सोमबार बिहानै जनकपुरधाममा प्रदेश मन्त्री परिषदको बैठक बसेको छ। बैठकले घटनाप्रति गहिरो शोक प्रकट गर्दै मृतकका परिवारलाई तत्कालीन रूपमा 3 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। प्राकृतिक विपत्तिमा परेर घाइते भएकाहरूको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने र घरबाट गुमेकाहरूको बासस्थानका लागि प्रदेश सरकारले पहल गर्ने क्याबिनेटले निर्णय गरेको छ। क्याबिनेटको निर्णयबारे जानकारी दिँदै मुख्यमन्त्री लालबाबु राउतले भने हामीले प्रत्येक मृतकलाई 3 लाखका दरले तत्कालीन राहत दिने भएका छौँ। उपचारमा जति खर्च हुन्छ त्यो प्रदेश सरकारले बेहोर्नेछ। त्यसै गरी तत्कालका लागि बासस्थानका लागि के गर्न सकिन्छ त्यो गर्ने र पीडितहरूको पुनर्वासका लागि पहल गर्ने समेत मुख्यमन्त्री राउतले जानकारी दिएका छन्। तत्काल बासस्थानका लागि उहाँहरूलाई के गर्न सकिन्छ यो राहत पुर्याउने काम गरिन्छ। क्याबिनेटको निर्णयबारे जानकारी दिँदै मुख्यमन्त्री राउतले उहाँहरूको बासस्थान निर्माण र पुनर्वासमा पनि प्रदेश सरकारको सक्रिय सहयोग रहने बताएका छन्। आफूहरू रातिदेखि नै उद्धारको कार्यमा खटिएको र आफू पनि क्याबिनेटको बैठकपछि अस्पताल र घटनास्थलतर्फ जान लागेको मुख्यमन्त्री राउतले जानकारी दिएका छन्। आइतबार साँझ परेको वर्षासँगै आएको हावाहुरीका कारण 12 ठूलो जनधनको क्षति भएको छ। 12 मात्रै 24 जनाको मृत्यु भएको सरकारी अधिकारीहरूले पुष्टि गरेका छन्। इट्टा भट्टाको चिम्नी लडाउनुका साथै गुड्दै गरेको गाडी पल्टिएर तथा बिजुलीको पोल ढलेर करेन्ट लाग्दा धेरै मानवीय क्षति भएको हो। पर्सामा 1 जनाको मृत्यु भएको छ। रौतहटमा भने मानवीय क्षतिको खबर छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ट्विट गर्दै अहिलेसम्म 25 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 400 बढी घाइते भएको पुष्टि भएको जानकारी दिएका छन् उनको ट्विटमा छ। साथै उद्धारमा जुट्न र उपचारमा कुनै कमी हुन नदिन निर्देशन समेत दिएका छन्। उनले यो ट्विट 11 घण्टा पहिला नै गरेका थिए।
हावाहुरीले सबैभन्दा ठूलो क्षति बाराको भरावलियामा भएको छ। राति करिब 8 बजेतिर वर्षासँगै चलेको हावाहुरीका कारण विद्युतको पोल ढलेको थियो, यसैले धेरै मानवीय क्षति गराएको छ। अहिले पनि उद्धार कार्य जारी छ। हावाहुरीको प्रभाव भलुही, पुरैनिया, परसौन, बिजबनिया लगायतका स्थानमा देखिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख सानुराम भट्टराईले जानकारी दिएका छन्। घाइतेहरूलाई उद्धार गरेर वीरगंज पुर्याइएको छ। नारायणी लगायतका अस्पतालमा बेडको अभाव भएकाले भुइँमै राखेर उपचार भइरहेको छ। अधिकारीहरूका अनुसार मृतकको संख्या बढ्न सक्ने अनुमान छ। इट्टा भट्टा पर्खाल भत्किएर मानिस पुरिएको आशंका गरिएको छ। र तपाईँको सिधैमा यसमा धेरै कुरा गर्नुभन्दा पनि अहिले ब्लडको आवश्यकता छ। एबी पोजिटिभ ब्लड, ओ पोजिटिभ ब्लड, ए पोजिटिभ ब्लड, ओ निगेटिभ ब्लडको ब्लड ब्याङ्कमा ब्लड नभएको कारणले गर्दाखेरि अहिले बिरामीको अपरेसन रोकिरहेको छ। त्यसर्थ साथीहरूसँग आग्रह गरिरहेको छु कि ब्लड ब्याङ्क पुगेर छिटोभन्दा छिटो ब्लड चाहिँ दिनुपर्छ। अनि कतिजनाको मृत्यु भइसकेको र कतिजना घाइते भएको अनुमान? अहिले हस्पिटलमा चाहिँ मृत्यु भएको केस हामी छैन, मृत्यु भएको नारायणीमा चाहिँ छ, एकजना केस चाहिँ मृत्यु भएको केस बाह्र जिल्लाको। यहाँ कतिजना घाइतेहरू उपचार गरे? यहाँ घाइते सम्बन्धी गिन्ती लगभग 50 जनाभन्दा बढी हामी म्यानेज गरिसकेका छौँ। नारायणी हस्पिटल, एनएमसी र गण्डक हस्पिटल सबै अस्पताल गएर लगभग 100 भन्दा बढी लगभग 400-500 को आधारमा घाइते।